Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. स्थायी कमिटीको बैठक राखेर मेरो टाउकोमा बाँकी रहेका 2-4वटा रौँ किन उखाल्नै खोज्नुहुन्छ। वैशाख 20 को सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी समिति बैठक राख्ने विषयमा भएको छलफलमा भनेका थिए। तर उनको इच्छा विपरीत सचिवालयले वैशाख 25 का लागि स्थायी समितिको मिति तोक्यो। भर्खरै आत्मालोचना गरेर सबैलाई समेटेर अघि बढ्ने बाचा गरेका ओलीले बैठक नराख्न अडान लिन सकेनन्। तर स्थायी समितिको बैठकलाई जसरी हुन्छ उनी रोक्न चाहन्थे। त्यसैले बुधबार स्थायी समिति बैठकको एजेन्डा तय गर्न भन्दै बसेको सचिवालय बैठकको सुरुमै उनले आफ्ना मन सुबा प्रष्ट पारे। स्थायी समिति बैठकका लागि यो उपयुक्त समय होइन उनले भने। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका केही नेताले आफ्नो भनाइ राख्न साथ ओली आफू थाकेको भन्दै बैठकबाट बाहिरिए। न त कुनै निर्णय भयो न बैठकको अर्को मिति नै तोकियो। त्यसपछि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँग यस विषयमा थप कुराकानी गरे पनि स्थायी कमिटीको बैठकको बारेमा सहमति जुट्न सकेन। ओली स्थायी समिति बैठकबाट किन पन्छिन चाहन्छन् त? यसको मुख्य कारण हो ओली स्थायी समितिमा अल्पमतमा छन्। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी समिति सदस्यहरू एकातिर हुनसाथ ओली कमजोर हुन जान्छन्। 44 सदस्यीय स्थायी समितिमा ओलीका पक्षमा 13 जना मात्र सांसद छन्। स्थायी कमिटीमा प्रधानमन्त्री ओली स्पष्ट रूपमा अल्पमतमा रहेको उनी निकट नेताहरू पनि स्वीकार गर्छन्। यस्तो स्थितिमा स्थायी समिति बैठक नै बोलाउन नहुने बताउँछन् नेकपाको केन्द्रीय कार्यालयमा सचिव कृष्ण गोपाल श्रेष्ठ। तत्काल स्थायी समितिको बैठक हुने सम्भावना म देख्दिनँ। पार्टीको कमिटी भनेको पार्टी बनाउने हो, भत्काउन होइन। अहिलेको कमिटीले विवाद बढाउने देखिन्छ, श्रेष्ठले भने। विवाद मात्र निम्ताएर स्थायी समितिलाई नै विघटन गर्नुपर्ने उनको सुझाव छ। सचिवालयको विघटनको माग भइरहेको सुनिन्छ। सचिवालय विघटन हुन्छ भने स्थायी कमिटी विघटन गर्न किन नहुने उनले भनेका छन्। श्रेष्ठ प्रधानमन्त्री निकट नेता मानिन्छन्। स्थायी समिति बैठक बसेको भए सरकार र प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न स्वाभाविक रूपमा उठ्ने थियो। यसका लागि प्रचण्ड नेपाल निकट स्थायी समिति सदस्यहरूले सामूहिक तयारी समेत गरेका थिए। बुधबार 20 स्थायी समिति सदस्यहरूले भेलामा नेता भीमरावले ओलीसँग 2 पदबाट राजीनामा माग्नुपर्ने प्रस्ताव गरेका थिए। खास गरी अध्यादेश प्रकरणपछि पार्टीका नेताहरू ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। त्यसैले स्थायी समिति बैठक बोलाएर राजीनामाका लागि दबाब खेप्नुभन्दा बैठक नै टार्ने प्रयासमा प्रधानमन्त्री ओली लागेका छन्। गत साता प्रधानमन्त्री ओलीले आफू निकटका सांसदहरूसँग गरेका अन्तर्क्रियामा पनि केहीले सचिवालय बैठकमा सहमति नभए बरु केन्द्रीय सहमतिमा जाने तर स्थायी समितिको बैठक नै नराख्न उनलाई सुझाव दिएका थिए। तर नेकपाका केन्द्रीय सदस्य समेत रहेका पूर्व मन्त्री गोकुल बास्कोटाले अहिले अध्यक्ष पदबाट ओलीलाई कसैले हटाउन नसक्ने दाबी गरे। ओली एमालेको महाधिवेशनबाट र प्रचण्ड माओवादीको महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको हो। दुवैलाई अहिले कसैले हटाउन सक्दैन बास्कोटाले भने। 3 चुलोमध्ये 2 चुलो एकातिर हुँदा त्यो पक्षमा बहुमत पुग्न स्वाभाविक हो। तर अहिलेको अवस्थामा यो गणितले पार्टी अघि बढ्न सक्दैन। वैशाख 10 मा 20 जना स्थायी समिति सदस्यहरूले लिखित रूपमा माग गरेपछि नेकपा बैठकको विषयले प्रवेश पाएको थियो। 25% सदस्यले लिखित रूपमा माग गरेपछि 15 दिनभित्र बैठक राख्नुपर्ने पार्टीको विधानमा उल्लेख छ। ती 20 जना नेताहरूले पार्टी र सरकारको विषयमा धेरै प्रश्न उठेकाले प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा बैठकबाट भाग्न नसक्ने बताउँदै आएका छन्। बिहिबार पनि उनीहरूले पार्टी कार्यालय धुम्बाराईमा भेला आयोजना गरेका थिए। उनीहरूले अध्यक्ष द्वयलाई भेटेर बैठक राख्न दबाब दिने बताएका छन्। अध्यक्ष प्रचण्डले भने 1-2 दिनमै स्थायी कमिटीको बैठक बोलाउने बताएका छन्। बैठकको बारेमा प्रधानमन्त्री ओलीसँग छलफल भइरहेको उनको भनाइ छ। आवश्यक तयार नपुगेर हो छलफल भइरहेको छ। 1-2 दिनमा बैठक बोलाउँछौँ। शुक्रबार सुरु हुने संसदको बजेट अधिवेशनको तयारीबारे बुझ्न संसद भवन नयाँ बानेश्वर पुगेका प्रचण्डले भनेका थिए। पार्टीलाई फुटबाट बचाउनका लागि जे गर्न पनि तयार हुनुपर्ने बताएका छन्। नेकपाभित्र लामो समयदेखि देखिँदै आएको विवादलाई सङ्केत गर्दै प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। पार्टीलाई एक राख्नका लागि तत्कालीन काङ्ग्रेसका सर्वोच्च नेताहरूले पार्टी त्याग गरेको प्रसङ्ग उल्लेख गर्दै प्रवक्ता श्रेष्ठले फुटबाट पार्टी बचाउनका लागि गरिएको त्यागको उत्कर्ष भएको बताएका छन्।
उनले नेकपालाई फुटबाट बचाउन आफूहरू जे गर्न पनि तयार रहेको भन्दै पार्टीलाई फुट मात्र नभई विसर्जनबाट पनि जोगाउनु पर्ने बताएका छन्। गणेश मानजी र किसनुजीले नेका एक राख्न पार्टी परित्यागसम्म गर्नुभयो। त्यो कदम ठिक थियो कि थिएन बहस होला, तर पार्टी बचाउन गरिएको त्यागको उत्कर्ष हो यो त्यो। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, हामी पनि पार्टी एकतालाई बचाउन जे गर्न पनि तयार हुनुपर्छ, तर पार्टीलाई फुटबाट मात्र होइन विसर्जनको खतराबाट पनि जोगाउनुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सल्लाह नगरी राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएपछि देखा परेको विवाद अहिले उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्यहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले प्रधानमन्त्री ओलीको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री ओली पनि आफू विरुद्ध गुटबन्दी भएको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पार्टीभित्र सहमति जुट्न नसक्दा बुधबार बसेको सचिवालय बैठक बिचैमा छाडेर प्रधानमन्त्री बाहिरिएका थिए भने बिहिबारका लागि डाकिएको स्थायी समिति बैठक पनि अन्योलमा परेको छ। कार्यालय धुम्बारेमा नेकपाका केही स्थायी कमिटी सदस्यहरू बैठक माग गर्दै अलग्गै भेलामा जुटेका बेला स्थायी कमिटीकै एक प्रभावशाली सदस्य सुभाष नेवाङ भने संसदीय दलको कार्यालयमा बसेर बैठकको औचित्य र आवश्यकता नरहेको बताउँदै थिए। नेकपा संसदीय दलका उपनेता नेवाङ प्रधानमन्त्री केपी शर्मा ओलीको किचन क्याबिनेटका सदस्य मानिन्छन्। प्राय हरेक दिन प्रधानमन्त्रीसँग भेट्ने थोरै मध्येका एक नेता उनी अध्यादेशको भनी विपक्षमा थिए। उनले प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिन समेत सुझाव दिएका थिए। त्यही अध्यादेशकै कारण चर्किएको विवादले गर्दा प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र राजीनामा नदिए दुवै पदबाट हटाउने चेतावनी स्थायी कमिटीका केही नेताहरूले दिइरहेकै बेला नेवाङले भने नेकपाका दुवै अध्यक्षलाई महाधिवेशन अघि कुनै पनि बहुमतले हटाउन नसक्ने दावी गरेका छन्। पूर्व सभामुख नेवाङले भने नेपाल कम्युनिस्ट पार्टीका एकता टुङ्गेको छैन। महाधिवेशनभन्दा अघि केपी ओली वा प्रचण्ड कुनै पनि एक अध्यक्षलाई हटाउने वा राजीनामा माग्ने कुराले पार्टी एकता भङ्ग हुन्छ र कुनै पनि बहुमतको नाममा अध्यक्ष हटाउन मिल्दैन। दुवै संविधान सभाका अध्यक्ष समेत रहिसकेका नेवाङले जनताको जनादेशबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा मागेर अस्थिरताको बिउ रोप्ने कार्य स्वीकार्य नहुने भन्दै महाधिवेशन र अर्को निर्वाचनबाट ओली दुवै पदबाट पुनः नदोहोरिने दावी समेत गरे। उनले भने प्रधानमन्त्री केपी ओलीले प्रष्ट रूपमा प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन, अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना पनि छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्तो अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताका चाहना विपरीत प्रश्न उठ्ने ढङ्गले यस्ता काममा हामी किन लाग्ने, सुभाष नेवाङले भनेका छन्। उनलाई सोधिएको प्रश्न प्रधानमन्त्रीको राजीनामा मागेर एक व्यक्ति एक पदको निर्णय गर्न लागेपछि स्थायी कमिटी बैठक नै स्थगित गरेर तपाईहरू संसदतिर केन्द्रित हुनुभएकै हो भन्ने प्रश्नको जवाफमा भनेका छन्, लोकतन्त्रमा उठेका विषयवस्तुहरूलाई छलफल गर्ने र त्यसलाई उपयुक्त ढङ्गले निष्कर्षमा पुर्याउने काम गर्नुपर्दछ भन्नेमा विवाद छैन। तर जहाँसम्म अहिलेको स्थायी कमिटीको सन्दर्भ आएको छ यो कुरा उठ्दादेखि नै छलफल भइरहेको पनि छ। स्थायी कमिटीमा साथीहरूले औपचारिक अनौपचारिक रूपमा आफ्ना कुराहरू नेतृत्वसम्म समक्ष राखिरहनु भएकै छ। यही सन्दर्भमा सचिवालयले स्थायी कमिटीको बैठक बोलाउने निर्णय गर्यो। पछिल्लो समय यसबारे छलफल गर्ने क्रममा त्यही सचिवालयले सर्वसहमतिले स्थायी कमिटीको बैठक स्थगित गर्ने निर्णय गरेको छ। त्यसैले यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन उनले भनेका छन्। तपाईले सर्वसहमतिले स्थायी कमिटी बैठक स्थगित भएको भन्नुभयो, तर सचिवालय बैठकमा त त्यस्तो भएन भनिन्छ। प्रधानमन्त्रीले बैठक छल्न खोजेकाले सचिवालय अनिर्णित भएको होइन र भन्ने प्रश्नमा उनले भनेका छन्, त्यो निर्णय सर्वसहमत हो। सचिवालयको बैठक अन्तिमतिर पुग्दा प्रधानमन्त्रीले म एकछिन आराम गर्छु, तपाईँ बैठक चलाउनुहोस् भनेर कार्यकारी अध्यक्षलाई जिम्मा लगाउनुभयो। त्यसरी कार्यकारी अध्यक्ष बोलाउने चलन छ। त्यही चलन अनुसार उहाँले बैठक निरन्तर गर्नुभयो। त्यही बैठकमा सबैले आफ्ना कुराहरू राखे। मैले थाहा पाए अनुसार लगभग सबैजसो यो बेलासम्म स्थायी कमिटीको बैठक नबसौँ भन्नेतिर जानुभयो। उहाँहरूले अध्यक्ष द्वयलाई नै
सल्लाह गरेर तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर सुम्पने गरी निर्णय गरेपछि कार्यकारी अध्यक्षले अध्यक्षसँग भेटेर उहाँहरूले बैठक स्थगित गर्ने निर्णय गर्नुभयो भन्ने मलाई जानकारी प्राप्त भएको हो उनले भनेका छन्। नेवाङले भनेका छन्, हामीले संविधान सभाबाट संविधान बनाउँदा हाम्रो विगतका अनुभवहरूलाई ध्यानमा राखेर जनताले हामीलाई भनेका कुराहरूलाई ध्यानमा राखेर हामीले धेरै प्रष्ट र नयाँ व्यवस्था गरेका छौँ। उदाहरणका लागि हामीले प्रधानमन्त्रीका विरुद्धमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने व्यवस्था गरेका छौँ। त्यसपछि अविश्वास आउँदा त्यो प्रस्ताव फेल भयो भने फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्था गरेका छौँ। त्यो किन त भन्दा प्रधानमन्त्रीको विशेष अधिकार हो मध्यवादी निर्वाचनमा जाने, तर हामीले मध्यावधि निर्वाचनको व्यवस्था गरेनौँ। हामीले यी व्यवस्थाहरू गर्दै यो सुधारिएर संसद हो भन्यौँ। यो देशमा लामो समय अस्थिरताबाट गुज्रिँदा जनता वाक्कै भए। जनताले म्यान्डेट नै दिए, यो अस्थिरतालाई समाप्त गर्नुपर्छ। जनता स्थिरता चाहन्छन्। चुनावमा हामीले झन्डै 2/3 नजिक सजिलै बहुमत प्राप्त गर्यौँ। देशले त्यो बहुमतको प्रधानमन्त्री प्राप्त गर्यो। जनता स्थिर चाहन्छन् र संविधानको व्यवस्था यही हो, जनताको जनादेश पनि यही हो। यस्तो अवस्थामा हामी देशलाई स्थिरता दिन्छौँ भनेर बहुमत पाएको पार्टीभित्रीबाट यसरी प्रश्न उठ्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास छैन, उनले भनेका छन्। त्यसो भए प्रधानमन्त्रीबाट अध्यक्ष पद छाडेर एक व्यक्ति एक पदको माग पूरा गर्न सकिएला नि भन्ने प्रश्नमा उनले भनेका छन्, जहाँसम्म अध्यक्षको कुरा छ, हामी 2 बेग्लै पार्टीका रूपमा निर्वाचनमा गठबन्धन गरेर चुनावमा गयौँ। चुनावपछि जनताको चाहना पनि यही रहेछ भनेर हामीले पार्टी एकताबद्ध गऱ्यौँ। पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने यिनै 2 नेता केपी ओली र प्रचण्ड हुन्। दुवैजनालाई अध्यक्ष बनाएर उहाँहरूले नेतृत्वमा हामीले पार्टी एकता गरेका हौँ। पार्टी एकतापछि उहाँहरूले सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटी बनाउनु भयो। यो सङ्क्रमण नै भनौँ। पार्टीको आन्तरिक जीवनका लागि यो सङ्क्रमण महाधिवेशन भएपछि टुङ्गिन्छ। तर यो महाधिवेशन पनि यो एक पटकका लागि एकताकै महाधिवेशन हुन्छ। एकताको महाधिवेशन भनेको यो 2 अध्यक्षको एकताको महाधिवेशन हो। प्रश्न त अहिले पनि उठिरहेको छ, अझै एकता किन टुङ्गिएन भनेर। अनि यसै बिचमा चाहे प्रचण्डको राजीनामा माग्नुहोस्, चाहे केपी ओलीको राजीनामा माग्नुहोस्, त्यसको अर्थ के हुन्छ? पार्टीको एकता नचाहेको हुन्छ। कसैले यो देशमा यो 2 पार्टी बिचको एकता भङ्ग हुने गरी यो पार्टीको अध्यक्षको राजीनामा माग्यो होला भनेर म विश्वास गर्न नै सक्दिनँ। त्यो माग गर्नु भनेको त एकता नचाहनु हो, उनले भनेका छन्। उनले भनेका छन्, राजीनामा पनि कसैले भित्र माग्यो भने त छुट्टै कुरा हो। मैले चाहिँ सुन्न पाएको छैन। मैले भने कि कसरी हटाउन सकिन्छ, कसरी राजीनामा माग्न मिल्छ, यो त पार्टी एकता नै भङ्ग हुने कुरा हो, उनले भनेका छन्। अर्को कुरा पनि म भन्छु, अहिले हामी कोरोना विरुद्धको लडाइँमा छौँ। यो मानव सभ्यताको विरुद्धको रोग महामारी हो। कोरोनाको विरुद्धमा विश्व समुदाय एकजुट भएको छ। महाशक्तिहरू ध्वस्त भइरहेका छन्। छिमेकी भारतमा हेर्नुहोस्, महाराष्ट्र राज्यको चुनाव भयो। चुनावी परिणाम लगत्तै एका बिहानै बिजेपीले सरकार बनायो, तर दिउँसो हुँदा त अर्कै गठबन्धनको बहुमत भएर सरकार बन्यो। उता अर्को प्रदेशमा काङ्ग्रेस 20 जना सांसदले नै आफ्नो सरकार ढालेर बिजेपीतिर लागे। त्यो तिक्तताको बिचमा अचानक कोरोनाको महामारीले भारतलाई ग्रस्त बनायो। त्यो बेला प्रतिपक्षी काङ्ग्रेसका नेताहरूले मोदीलाई चिठी लेखेर कोरोना विरुद्धको लडाइँमा हाम्रो सहयोग समर्थन छ भने भारत अहिले हामीभन्दा धेरै अप्ठ्यारो अवस्थामा छ। तर ऊ दाबी गरिरहेको छ, विश्वासलाई हामी नमुना मोडल दिन्छौँ। हाम्रो नेपाल अहिलेसम्म 1 जनाको मृत्यु भएको छैन। सङ्क्रमितको सङ्ख्या 100 भित्रै छ। त्यसमध्ये पनि धेरैजना बाहिरबाट सङ्क्रमित छन्। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले नेपालको यो लडाइँको प्रशंसा गरेको छ। यो ठाउँमा हामी उभिएको अवस्था छ। कोरोना विरुद्धको लडाइँलाई अझ सशक्त बनाएर यसलाई सफलताको टुङ्गोमा पुर्याउनु पर्ने बेलामा यो ढङ्गले हामी लाग्यौँ, यो ढङ्गले प्रश्न उठाउँछौँ भनेर मलाई त विश्वास नै छैन, उनले भनेका छन्। अहिले समस्या केपी ओलीले 2 मध्ये 1 पद छोडेर माधव नेपाललाई दिँदा समाधान हुन्छ भन्ने लाग्दैन भन्ने प्रश्नमा उनले भनेका छन्। एउटा कुरा के राखौँ भने सबैभन्दा बढी नेताहरू मिल्नुपर्छ भन्ने मान्छे हुँ म। सत्तापक्ष र प्रतिपक्ष राम्रो समझदारी हुनुपर्छ। जहाँसम्म हाम्रो भित्रको कुरा छ, समझदारी बनाएर जानुपर्छ र म लाग्छु। तर मैले बुझ्न नसकेको कुरा के छ भने हामी सबैले एउटा प्रणाली बसाएर चुनाव भयो। जनताले अस्थिरता समाप्त गर्ने भनेर 5 वर्षको म्यान्डेट दिए। कम्युनिस्ट पार्टी एक बनाउँछौँ भन्यो। जनताले त्यही अनुसार त्यसलाई पनि हेरे होला नि। त्यो कम्युनिस्ट पार्टी एक हुने दिशामा अघि बढिरहेको अवस्था छ। अनि फेरि प्रधानमन्त्री केपी ओलीले प्रष्ट शब्दमा भनिराख्नु भएको छ, म एउटै कक्ष दोहोऱ्याइराख्ने व्यक्ति होइन। अर्थात् महाधिवेशनपछि फेरि अध्यक्ष हुने कुनै चाहना छैन, फेरि प्रधानमन्त्री हुने पनि चाहना छैन। यस्ता अवस्थामा जनताको जनादेश विपरीत, जनता र कार्यकर्ताको चाहना विपरीत हामी किन प्रश्न उठ्ने ढङ्गले यस्ता काममा लाग्ने? मलाई त विश्वास छैन। तर कता कता चर्चा सुन्छु, तर त्यस्तो नलाग्दा राम्रो हुन्छ। मिलेर जान त पावर सेयरिङ हुनु पर्ला नि भन्ने प्रश्नको जवाफमा उनले भनेका छन्, मैले प्रश्न भनिसके त
सबैजसो नेता 1-2वटा प्रधानमन्त्री भएका, पटक पटक अध्यक्ष महासचिव भएका हाम्रा नेताजीहरू हुनुहुन्छ। उहाँहरू बस्नुहोस्, जनताका सरकार चिन्ताहरूलाई सम्बोधन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जनताको चाहना विपरीत अस्थिरता सिर्जना गर्ने हो भने कसैले पनि पाउँदैन, उनले भनेका छन्। यो सब दबाई त एउटै छ नि। हिजो अस्ति हामीले पार्टीमा महाधिवेशनको मिति गर्ने भने निष्कर्ष पुगिसकेका छौँ। हामीले महाधिवेशनको मिति घोषणा गरेका छौँ। यति गरिसकेपछि फेरि यो के को चर्चा, किन के को यो विवाद? मिति घोषणा गर्नु भनेको त त्यो समयमा महाधिवेशन गर्छौँ भनेको हो। मैले अघि औलाएको विषय पनि त्यही हो। हामीले एकता प्रक्रिया सुरु गरेका छौँ, त्यस सिलसिलामा महाधिवेशन घोषणा गरिसकेका छौँ। एकता प्रक्रिया टुङ्गाउन महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो त्यसबाट बनाउन महाधिवेशन गरौँ भनेर मिति घोषणा गर्ने, कार्यकर्ताहरूलाई आह्वान गर्ने, सिङ्गो देशलाई आह्वान गर्ने, अनि त्यतातिर नलागेर यतातिर लाग्नु हुँदैन, उनले भनेका छन्। तपाईँको मतलब महाधिवेशन अघि बहुमतबाट कुनै पनि अध्यक्षलाई हटाउन सकिन्न भन्ने हो भन्ने प्रश्नमा उनले भनेका छन्। मैले त प्रष्टै भनाइ हो नि। मेरो उल्टै तपाईँलाई प्रश्न छ, त्यस्तो गर्दा अथवा कुनै एक अध्यक्षलाई बिचैमा हटाउँदा महाधिवेशन हुन्छ त? एकता हुन्छ त? एकता भाँच्ने खालका काम, महाधिवेशन नगर्ने खालको काम गर्नु हुँदैन। त्यो गर्न त सम्भव पनि छैन, उनले भनेका छन्।